के भन्दा रुको अरे बिचर सारङ्गी हेरेर हेर त बिचर सारङ्गी हेरेको अवस्था हेर्नु त अनि यो चाहिँ पोस्ट पनि गर्छ सीता बा एकजना भाग्नु भयो सीता बा भनेको याद आयो ए सीता के भनेको याद आयो अरे ए बा याद अन्य वा उरुन्छ उदान ल्याउ रुमाल ल्याउ प्यारी कतिवटा बन्डल ल्याउनु अरे टिस्यु पेपरको टिस्यु पेपर छ यार ले ले किन्ने लाग्यो सारङ्गीले यस्तो गर्छ यहाँ हेर्नु त सारङ्गी बजाउँदै